मेरो दुई सय तिन सय सब्सक्राइबर थियो होइन, मेरो बिदाइले चाहिँ सुरक्षा दिदीसँग चाहिँ बिहे गर्नुभयो कि, एकदम खुसी लाग्यो है। सो मच फर 2K सब्सक्राइबर है, मेरो चाँडै पुऱ्याइदिनु भनेर म सबै सब्सक्राइबरहरूलाई भन् अनुरोध गर्दछु होइन। हक पनि मनपर्छ भने एउटा लाइक र कमेन्ट गरिदिनु होला। अनि वेलकम ब्याक टु माई 2K स्पेसल ब्लग होइन। अनि फाइनली मेरो चाहिँ आज बिहान हेर्दा चाहिँ 2K सब्सक्राइबर कटेको थियो है। अनि अहिले चाहिँ 2.02K सब्सक्राइबर कटेको छ मिनिमम भन्नाले चाहिँ 2020 होइन। अनि यस्तो सपोर्ट 81 हुन्छ नि वान मन्थमै के। पहिला मेरो 200-300 सब्सक्राइबर थियो होइन, 200-300 सब्सक्राइबर थियो। अनि 200-300 सब्सक्राइबर हुँदा चाहिँ मलाई चाहिँ भ्युज पनि आउँथेन, मेरो लाइक 50-100 आइरहन्थ्यो कि। त्यो हल्का सब्सक्राइबर ग्रो भयो, गीतहरूको भिडियो हाल्यो नि त्यस्तो हल्का सानो ग्रो भयो होइन, भाइरल भएको थियो 1.2K भ्युज। त्यसपछि बल्ल मेरो भ्युज आउनु थाल्यो कि होइन। अनि मेरो लगभग च्यानल खोलेको चाहिँ 10 मन्थ भयो कि। ओ एन्ड लुफी त्यो राम्रो हौ, तिमीको त राम्रो हौ, भयो भयो धेरै म त्यस लगाएछु। लुफीले पनि मुद्दिर भने कति इज थ्रोइङ अ युरिन रन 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 ब्रो ब्रो या लुफीसँग भागेर आएको अर्को त्यहाँ आइसके। नो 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 हेर्न यो जङ्गेको फेरि छोडिदियो लुफी लिभ इट। त्यही हो गाइस, अब त्यो 10 मन्थ भएको थियो होइन, अनि सब्सक्राइबर बढाउन पनि गाह्रो क्या एकदम। अनि यो नेपालमा चाहिँ सपोर्ट चाहिँ गर्दैन क्या धेरैले होइन। अनि जति पनि सबैले सपोर्ट देखाउनु भयो नि मलाई, इट्स मलाई यति भएपछि चाहिँ मलाई पुग्यो होइन। कस्तो स्यास्या भएको हो, च्यानल खोलेको 10 मन्थ भयो मेरो चाहिँ एक्ज्याक्टली। अनि आज चाहिँ 2K स्पेसल है, थ्याङ्क यू सो मच है। अझै पनि 200 भ्युज गइरहेछ, 300 पनि गछ, 700 गछ, कहिले 600, कहिले 400, कहिले 300। यो चाहिँ मेरो लागि एकदम इनफ हो होइन च्यानल ग्रो हुनलाई। अनि यसरी नै सपोर्ट देखाउनु पऱ्यो होइन हजुरहरूले नि। अनि मलाई यो चाहिँ के हो भन्दा मेरो चाहिँ एउटा सब्सक्राइब हो कि, मेरो चाहिँ एउटा पर्सनल च्यानल खोलेको 10 मन्थ भयो। अनि 200-300 चाहिँ सब्सक्राइबरहरू हुन्थ्यो पहिला, आज अहिले चाहिँ आएर 2.20 होइन 2.02 एकदम खुसी लाग्यो। मेन भनेको मेरो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ भिडियो हेऱ्यो नि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि मेन लाइक चाहिँ गर्नै पर्ने हुन्छ हजुरहरूले, उहाँबाट पनि रेस्पोन्स राम्रै आएको थियो अनि सबै कुराको होइन। मलाई चाहिँ खुसी लाग्यो, टाढाको मान्छे उसले काठमाडौँ होइन, दुईजना एकजना चाहिँ ओकलढुङ्गा होइन, ओकलढुङ्गा के अरे जे पनि उसको एड्रेस चाहिँ काठमाडौँको थियो। अझ धेरै मेरो हेट कमेन्टहरू पनि आयो होइन, के आयो मलाई थाहा भएन। जस्ट यति हो कि हजुरहरूको चाहिँ सपोर्ट चाहिँ मैले पाइरहेको छु, यसरी नै पाऊँ पनि होइन। यो चाहिँ यो ब्लग होइन कि सर, एउटा लाइक स्क्राइब हो यो चाहिँ, मेरो चाहिँ एउटा डिस्क्राइब हो यो चाहिँ, किनकि 2K कट्यो नि त। यो भनेको मेरो लागि ठुलो कुरा हो कि, 2K इज नट स्मल स्मल के हुन्छ नि। एक सब्सक्राइबरबाट सुरु भएको च्यानल मेरो अहिले 2K पुगिसक्यो कि होइन। अनि जति पनि हेटर्सहरू थियो अझै उल्टै बोल्न आइरहेको हुन्छ कि। अनि यो भनेको एउटा राम्रो पनि हो, एउटा नराम्रो पनि हो, आफ्नो तारिफ गरेको पनि होइन है। किनकि पहिल्यै च्यानल खोलेको थियो, 10 मन्थ भएको थियो, अनि मैले चाहिँ जब सब्सक्राइबर ग्रो भएको भनेको मेरो 2 मन्थ भयो कि। मतलब मेरो 340 सब्सक्राइबरसम्म अड्किरहेको थिएँ क्या। अनि जस्ट यति भन्छु कि यसरी नै सपोर्ट गर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ होइन। अर्को भिडियो हाले कतिले भन्यो भोइस नराम्रो छ, कतिले भन्छ राम्रो छ, तर मैले यति भन्छु कि मेरो भोइस चाहिँ राम्रो छैन क्या। जस्ट आफूले होइन गर्दै जाने हो, एक न एक दिन राम्रो त भइहाल्छ। मैले स्ट्रगल गरिरहेको थिएँ युट्युबको, त मैले 2K सब्सक्राइबर पाइरहेको छु होइन, अझै पाउँछु भन्ने मेरो अझै आश पनि छ। अनि मलाई पानी परिसक्यो होइन, धेरै चाहिँ डिस्टर्ब के गर्नु, यस्तो पानी परिसक्यो, मैले पानीमा धेरै चाहिँ भिद्दिनँ फेरि रुगाला होला। अनि जस्ट यति भन्छु कि दिस इज नट ब्लग क्या होइन। एउटा कुरा अर्को थपियो कि, एमआरबी दाइले चाहिँ सुरक्षा दिदीसँग चाहिँ बिहे गर्नुभयो कि, एकदम खुसी लाग्यो है। बेस्ट एउटा चाहिँ एकदम खुसीको खबर मलाई चाहिँ, मैले सोचेको थिइनँ कि दुईजनाको अब लभ स्टोरी थियो, अचानक बिहा भयो चाहिँ दाइको होइन। अब मलाई चाहिँ लास्ट खुसी लाग्यो किनकि एमआरबी दाजु र अब सुरक्षा नेपालको भ्लगर, अनि एमआरबी दाइको नि 1 मिलियन कटिसक्यो होइन। अनि यो त सबैले थाहा भइसक्यो होला, त्यही पनि मैले मेरो भ्लगमा नि भन्नुको कारण त अब एउटा कन्टेन्ट पनि हो, जस्ट एउटा हुन्छ नि याद पनि हुन्छ नि त मेमोरी। आजको दिन है एमआरबी दाइले म्यारिज गर्नुभएको, यस्तो यस्तो एउटा मेमोरी याद हुन्छ कि मलाई नि होइन। त्यो भोक लाग्यो हो, भोक लाग्यो हो, भोक लाग्यो तिमीलाई। त्यही हो गाइस, अब चाहिँ पानी परिसक्यो। जस्ट मलाई चाहिँ यति भन्छु कि थ्याङ्क यू सो मच फर 2K सब्सक्राइबर है। मेरो लागि चाहिँ यो सानो कुरा होइन, एकदम ठुलो हो कि, त्यो हुन्छ किनकि
टिकटक र युट्युब भनेको चाहिँ अब एक्टिभ हुनुपर्ने हुन्छ कि मैले चाहिँ यो युट्युब ग्रो हान्नलाई. अनि अरू त सोसियल मिडियाहरू त क्विट भइसक्यो मबाट. जस्ट एउटा टिकटक ओपन गर्छु किनकि गिरिस भ्लग त्यसमा मैले जे युट्युबमा हाल्छु त्यसको सर्ट क्लिप पनि टिकटकमा नै हाल्छु होइन. अनि म सब्सक्राइबर बढ्छ अनि एज छ भ्युज पनि बढ्छ. अनि टिकटकमा चाहिँ गिरिस भ्लग भनेर राख्छु अनि जति मैले त्यता हाल्छु त्यता पनि त्यतै हाल्छु कि भन्नाले जति युट्युबमा हाल्छु त्यति टिकटकमा हाल्छु कि. अनि चाँडै हामी चाहिँ फेरि कुरा गर्नेछौँ होइन. जति पनि मेरो सब्सक्राइबरहरू छ सबै चाहिँ अहिले आफ्नो केयर गर्नुहोला किनकि अहिले चाहिँ आई फ्लू भन्ने एउटा चाहिँ इन्फेक्ट डिजिज आएको कि डिजिज एकदम नराम्रो डिजिज होइन. त्यसले चाहिँ आँखा सुनाइदिने अनि आँखा पाक्ने त्यस्तो सम्बन्धी अनि त्यो धेरै नै भयो भने आँखा अन्धो पनि हुनेछ. जोस टेक केयर है. अनि जता पनि घुमेर आउनुहुन्छ मेन भनेको हात धुनुहोला अनि हातले चाहिँ आँखा नलानु होला. यो त सर त्यही हो गाइस. यति भन्न चाहन्छु कि थ्याङ्क यू फर सो मच सपोर्ट है. अनि स्पेसल होइन अनि मेरो चाहिँ लुफी पनि हेर्छ है. अब म यसलाई नि लिएर जान्छु. अब म यसलाई नि लिएर जान्छु होइन. अब जाने ल गाइस. थ्याङ्क यू सो मच फर लभली सपोर्ट है. 2K थ्याङ्क 2K सब्सक्राइबर गिरिस भ्लगमा नि कटिहाल्यो. यसरी नै अब 2Kको सट्टा अब 5Kमा मैले यस्तै भिडियो बनाउन पाऊँ भन्ने मेरो आशा छ. 5K पनि चाँडै पुऱ्याइदिनु हुन म सबै सब्सक्राइबरहरूलाई भन् अनुरोध गर्दछु होइन. मेरो चाहिँ 2K कटेको थियो है अनि सपोर्ट पाइरहेको थिएँ भ्युवर्सहरूले नि यति. अब एमआरबी दाईको अब म्यारिज त्यसको कुरा चाहिँ एउटा मेमोरीमा याद हुन्छ भन्ने कारणले चाहिँ मैले एउटा भिडियो बनाएको होइन. त्यो 5K सब्सक्राइबर फेरि यस्तै भिडियो बन्नेछ. लाइक एन्ड सब्सक्राइब टु दिस च्यानल. सेयर गर न. अगर तुम लोग नए हो तो सब्सक्राइब करो. वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती. बिर्सिनु होला. यदि गीत गाएको भिडियो मन पर्छ भने चाहिँ एउटा लाइक र कमेन्ट गरिदिनु होला. र ब्लग पनि मन पर्छ भने एउटा लाइक र कमेन्ट गरिदिनु होला. अनि यदि भन्छु कि जस्ट लाइक सेयर एन्ड एक सेयर भयो भने गरिदिनु होला. त्यतिले नै मलाई ठुलो सपोर्ट पुग्छ होइन. अब 2K पुगिसक्यो भने चाहिँ अब मैले चाहिँ 5K हान्नु त अब धेरै आइतबार लाग्दैन. अनि जो सपोर्ट मेन भनेको सपोर्ट निडेड हो. अब सपोर्ट पायो भने चाहिँ आई विल बी सक्सेस 5K सुन होइन. रोड टु 5K भनेर सब्सक्राइबर अब चाहिँ मेरो के टाइटल हुन्छ होइन. अनि 5K कटिसकेपछि चाहिँ अनि ठुलो एउटा स्पेसल गर्नुपर्छ 5Kमा चाहिँ एकदमै ठुलो स्पेसल गर्नुपर्छ होइन. मिटअप सिटअप यताउति. अनि त्यही हो गाइस. थ्याङ्क यू सो मच फर 2K सब्सक्राइबर. लभ यु अल. टेक केयर. आई फ्लू अहिले डिजिज आइरहेको छ. सबैजना राम आफ्नो केयर गर्नुहोला. स्टडी केयर गर्नुहोला. साउन्ड पालले हालिदिनु होला. त्यही हो गाइस. थ्याङ्क यू सो मच फर 2K सब्सक्राइबर. लभ यु अल. पिस.